त्यति बेला माधव नेपाल सिपी मैनालीको नेतृत्वमा महाकालीको सीमाङ्कन ठिकले भएको छैन है भन्ने सुबोध गरेका थिए। त्यस सवालमा तत्कालीन नेकपा टुट्यो। त्यति बेला प्रधानमन्त्री ओलीले र मैले पनि सायद गल्ती गरेका थियौँ, त्यो कुरा प्रधानमन्त्रीले स्वीकार गर्नुपर्छ एकपल्ट। एक दोस्रो कुरो, यो कूटनैतिक प्रश्न हो, कूटनैतिक प्रश्न हो, कूटनैतिक प्रश्न हो भनेर भनेर सरकार थाकेको छैन। कूटनैतिक प्रश्न भनेको के हो? पर्याप्त गृह कार्य नगरेको कूटनीति कहिले पनि ठेगाना पुग्दैन। जमिन हाम्रो भन्ने बहस गर्न पर्दैन, तेरी आमा तेरो भनेर प्रश्न गरे जस्तै हो। जननी जनभूमिश्च स्वर्गादपि गरिएसी भन्ने मुलुकमा हामी आएका हौँ। माटो पक्रेर निर्णय गर्नु भन्ने बिपी कोरलाको पार्टीका हामी सदस्य हौँ। सोध्नु के पर्यो भने तर त जमिन अब हासिल कसरी गर्ने? प्रधानमन्त्री नेपालका उखा टुकानका महारथी हुनुहुन्छ। एउटा उखान उहाँलाई याद रहन्छ, स्यालको शिकार गर्न जाँदा बाघको तयारी गर्नुपर्छ। यति सजिलो छ? कुनै गृहकार्य छैन, अरू त अरू प्रतिपक्षका नेतासँग सल्लाह गर्न सक्नुभएको छैन, संशोधन मागिरहेका मधेसका नेतासँग कुरा गर्न सक्नुभएको छैन। अनि उहाँले दिल्लीसँग कुरा गर्न भ्याउनु होला, पेकिङसँग कुरा गर्न भ्याउनु होला? यो बिना गृह नीति बिना गृह कार्य कदाचित आफ्नो पार्टी समेत विश्वासमा नलिकन गरिएको एउटा कार्य हो, तर हामी समर्थनमा छौँ, हामीले समर्थन गरेका छौँ, किनभने हामी नेपाल आमाको सन्तान हौँ। अब कस्तो वातावरण छ, के भइराखे देखिराख्नु भएको छ, कति पीडा साथ साथीहरू बोल्दैछ सुनिराख्नु भएको छ। एउटा कुरा भन्छु, मेरो शुभकामना छ वर्तमान प्रधानमन्त्रीलाई, आफ्ना पालामा हामीले गरेका गल्ती सच्याउनुहोस्, तपाईँकै कार्यकालमा सच्याउनुहोस्। म त स्याल र बाघको उदाहरण दिँदा लज्जित छु, प्रतीकात्मक अर्थ हो। आवश्यक कूटनीति गरेर यसलाई एउटा पपुलिस्ट सब्जेक्ट नबनाएर साँच्चै नै त्यहाँको भूभागलाई भोग गर्न लगाएर आफ्नो नाम इतिहासमा अमर गर्नुहोस्। त्यसका लागि दलित जनजाति मधेस र यहाँको बेरोजगारीका उप विजय प्राप्त गर्नुहोस्। कुनै पनि विदेश नीति गृह नीतिको सफलताका आधारमा मात्र सफल हुन्छ। जहाँ तपाईँको सरकार कमजोर भएको छ, तपाईँका माध्यमबाट खबर सुनाउन चाहन्छु।